केपी ओलीका मिठा र गुलिया सुनेर केपी ओलीलाई भोट हाल्ने अब त्यो कुनै सम्भावना छ? केपी ओलीले आफ्नो झापाको निर्वाचन क्षेत्रबाट निर्वाचन जितेर देखाए हुन्छ त्यो सम्भव छ? त्यो सम्भव छ? केपी ओलीको यो समय, यो सन्दर्भ, प्रतिगमन, त्यस पछाडि आएर आफ्नै नेताहरूमाथि, आफ्नै सहयोगदारहरूमाथि गरेको व्यवहार, यी सबै कुरालाई हेर्दाखेरि अब केपी ओलीले फेरि सरकारमा आउने, फेरि जित्ने यस्तो कपोकल्पित कुरा देशले पत्याउँछ? केपी ओलीको अब धेरै समय, राजनीतिमा धेरै समय र धेरै चुरीफुरी अब सम्भव छैन। आज पोल्युसनको कारणले धुमिएको छ मौसम, त्यसरी नै यो धुमिएको राजनीति के हुन्छ कसो हुन्छ भनेर अन्यलपूर्ण भएको राजनीति अबको हप्ता 10 दिनमा क्लियर हुन्छ। सरकार जसरी दङदङी गनाएको छ यसको विकल्पमा राजनीतिक ध्रुवीकरण हुन्छ। उहाँले भने जस्तो प्रचण्ड माधव नेपालहरूलाई केही सङ्कट छैन होइन, केपी ओलीको पछि लागेर यो देश सती जानुपर्ने हो। केपी ओलीका मिठा र गुलिया कुरामा जनताले आनन्द लिनुपर्ने हो। केपी ओलीले जे आश्वासन दिन्छन्, केपी ओलीलाई जे लाग्छ त्यो नै सत्य हो भनेर हामीले मानिदिनु पर्ने हो, देशले मानिदिनु पर्ने हो। जनताको विरुद्धमा काम गर्ने, जनतालाई भेडा सोच्ने, जनतालाई मूर्ख ठान्ने, जनताको आँखामा छारो हालियो भन्ने, जनतालाई माछो माछो भ्यागुतो गर्ने सबै नेपालको राजनीतिक इतिहासमा लखेटिएका छन् ढिलो चाँडो। आज जसरी ओली सरकार र तिनका मतियारहरू विकास, सुशासन, समृद्धि आदि इत्यादि भनेर जुन प्रकारको आश्वासन छाँटेर आफ्ना वरिपरिकालाई विकास, वरिपरिकालाई समृद्धि, वरिपरिकालाई व्यवस्थित सुशासनको जो अभ्यास गरिरहेको छ, जनताले हिसाब किताब सबै राखेको छ। त्यसैले ढिलो चाँडो जनताले लखेट्छ। 23 गते नै हामीले बालकोट पुर्याउने भनेका थियौँ। 1.5 महिना आयु बढ्यो, तर ढिलो चाँडो केपी ओलीलाई संसदले नै बालुवाटारबाट झिलुझ्याम्टी बोकाएर बालकोट पुर्याउँछ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्नुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि अनेरा सोभियो क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। अब निकै ठुलो अन्यलता छायो नेपाली राजनीतिमा, कसरी अगाडि बढ्ला के एनालाइसिस गर्दै हुनुहुन्छ तपाईँहरू र कसरी अगाडि बढ्ने सोच्दै हुनुहुन्छ? अदालतको पछिल्लो निर्णय पछाडि हिजो मात्रै फेरि त्यो अदालतको आदेशको रिभ्यू दर्ता भएको छ। अदालतले गत केही समय अगाडि गरेको जुन फैसला छ त्यो फैसलामा रिभ्यू मार्फत त्यो फैसला करेक्सन हुनेछ भन्ने देखिन्छ र त्यो करेक्सन भयो भने नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन आधिकारिकता वा पार्टीको नामको कुरा छ त्यो समस्याको समाधान हुनेछ र जसरी संसद पुनर्स्थापना भइसके पछाडि राजनीतिक पार्टीहरूको बिचमा छलफल बैठकहरू जो भइरहेको छ तर त्यसले पूर्ण आकार ग्रहण गर्न सकेको छैन। यद्यपि यो सरकारको विकल्पमा समीकरण तयार गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेस, जसपा, माओवादी केन्द्र सहितको पार्टीहरूको पटक पटक बैठक बसिरहेको छ एकातर्फ, अर्कोतर्फ जसपालाई नै पनि फकाउने प्रयास सत्ता पक्षबाट भइरहेको छ। यो सबै कुरालाई हेर्दाखेरि अबको 1 हप्ता 10 दिनमा नेपालको राजनीतिले एउटा आकार ग्रहण गर्छ र जसरी आज पोल्युसनको कारणले धुमिएको छ मौसम, त्यसरी नै यो धुमिएको राजनीति के हुन्छ कसो हुन्छ भनेर अन्यलपूर्ण भएको राजनीति अबको हप्ता 10 दिनमा क्लियर हुन्छ। त्यो चाहिँ प्रचण्ड माधवलाई फाइदा पुग्ने गरी आउँछ कि ओलीलाई नै फाइदा पुग्छ? फेरि देशलाई फाइदा पुग्ने गरी आउँछ। ओली सरकारको विकल्पमा जसरी ओली सरकारले प्रतिगमन, जनताको पक्षमा काम गर्न सकेन, गफ चुट्यो र एक प्रकारले यो सरकार जसरी दङदङी गनाएको छ यसको विकल्पमा राजनीतिक ध्रुवीकरण हुन्छ। एउटा खराब राजनीतिक प्रवृत्ति र खराब राजनीतिक व्यक्तित्वलाई विदा गरेर राजनीतिको सही ट्र्याक तयार गर्ने कुरामा राजनीतिक ध्रुवीकरण हुन्छ। तर बाहिरबाट हेर्दा त प्रधानमन्त्रीबाट हटाउन पाए केपी शर्मालाई, प्रधानमन्त्रीबाट हटाउन पाए प्रचण्ड माधव कुमार नेपालको जित, प्रधानमन्त्रीमा रहिरहन पाए चाहिँ केपी शर्मा ओलीको जित, यो बाहेक खासै फरक त नपर्ने देखियो नि होइन? जित र हारको मात्रै कुरा छैन यो, कुनै अमुक नेताहरूले जित्ने हार्ने भन्दा पनि यो जनताले जित्छ कि जित्दैन, देशले जित्छ कि जित्दैन भन्ने प्रश्न मुख्य भयो। र जसरी यो सरकारको विकल्प भनेर हामीहरूले भनिरहेका छौँ, विकल्प तयार गर्नुपर्छ भनेर भनिरहेका छौँ। आज तपाईँ हेर्नुहोस्, जनता कुनै पनि क्षेत्रमा मान्छे खुसी छैन, कुनै पनि मान्छेमा खुसी छैन। तर सरकारलाई के लागेको छ भने हामीले एकदम राम्रो गरेका छौँ, जनता सब खुसी छन्, जनता सब हाम्रो समर्थनमा छन् भन्ने भ्रम यो सरकारलाई छ। तर यथार्थ त्यस्तो छैन, परिस्थिति त्यस्तो छैन। त्यसैले देशले जित्नुपर्छ, राजनीतिले जित्नुपर्छ, जनताले जित्नुपर्छ, त्यसको निम्ति केपी ओली सरकारको विकल्प तयार गर्नुपर्छ। सङ्कट माधव कुमार नेपाललाई, प्रचण्डलाई झल्नाथै लागेको होला, तर देशलाई त सङ्कट छैन भनेर हिजो प्रधानमन्त्रीले बोल्नुभयो। देशलाई सङ्कट छ। उहाँले जसरी राजनीतिलाई फोहोरी खेल बनाउनु भएको छ, आफ्नो पार्टीभित्रका सहयोद्धाहरूलाई, पार्टीभित्रका
नेताहरूलाई उहाँका फरमानहरू उहाँका आदेशहरू उल्लङ्घन गरेको नमानेको उहाँको गलत राजनीतिक शैली र प्रवृत्तिको विरोध गरेको आधारमा उहाँले जसरी नेताहरूमाथि पार्टीको सत्ता पार्टीको डन्डा चलाउनु भएको छ त्यो सम्पूर्ण सर्वथा त्यो गलत छ। त्यो उहाँले हिजो जे भन्नुभयो उहाँले त्यो जे बोल्नुभयो त्यो उहाँको एक प्रकारले त्यो कमजोर आत्मबलको अभिव्यक्ति हो। त्यो उहाँले भने जस्तो प्रचण्ड माधव नेपालहरूलाई केही सङ्कट छैन। माधव नेपालले त लागिसक्यो सङ्कट, होइन सङ्कट होइन, एउटा राजनीतिक नेतृत्व देश र जनताको पक्षमा काम गर्ने राजनीतिक नेतृत्व जेल जाने तयारी गरेको हुन्छ, आवश्यक पऱ्यो भने बलिदान गर्ने तयारी गरेको हुन्छ, आवश्यक पऱ्यो भने देश र जनताको पक्षमा सबै कुरा गर्न तयार छु भनेर लागेको हुन्छ। एउटा शासकको एउटा तानाशाहीको अगाडि एउटा तानाशाहीलाई के ठिक लाग्यो र उसले के गर्यो भन्ने कुराको आधारमा एउटा कुनै राजनीतिक व्यक्तिलाई एउटा राजनीतिक प्रणालीलाई एउटा सामाजिक प्रणालीलाई त्यो कुराले सङ्कट हुन्छ, सङ्कट लाग्छ र राजनीतिक यात्रा पूर्णविराम हुन्छ वा सङ्कटकालीन अवस्था सिर्जना भयो भन्नुपर्ने के जरुरी नै छैन। यो देश प्रचण्डको पछि लागेर सती जानुपर्ने हो भनेर प्रश्न गर्नुभएको छ प्रधानमन्त्री ओलीले। होइन, केपी ओलीको पछि लागेर यो देश सती जानुपर्ने हो। केपी ओलीका मिठा र गुलिया कुरामा जनताले आनन्द लिनुपर्ने हो। केपी ओलीले जे आश्वासन दिन्छन् केपी ओलीलाई जे लाग्छ त्यो नै सत्य हो भनेर हामीले मानिदिनु पर्ने हो, देशले मानिदिनु पर्ने हो। केपी ओलीले जसरी यो गफ छुटेर देशलाई बर्बादीको दिशातर्फ, राजनीतिलाई बर्बादीको दिशातर्फ, लोकतान्त्रिक मूल्य मान्यतालाई बर्बादीको दिशातर्फ लगिरहेका छन्, यो हामीले एकदम राम्रो गर्नुभयो, तपाईँले यो एकदम सही कदम हो भनेर उहाँको जय जयकार गरिदिनु पर्ने हो, उहाँको महिमा गान गाइदिनु पर्ने हो, उहाँको हामीले चाकडी बजाउनु पर्ने हो। उहाँको विरोध गर्न, उहाँका गलत शैली र तरिका प्रवृत्तिको विरोध गर्न नपाउने भनेको हो। पुरा उहाँ त अहिले त विभिन्न प्रकारले अभिनयसहित, हास्य कलाकार जस्तो क्यारिकेचरसहित एउटा राष्ट्र प्रमुखले, हेड अफ द एक्जिक्युटिभले त्यस्तो प्रकारको शैली र तरिका अपनाउन मिल्छ? उहाँको शैली हेर्नुहोस्, बोलीचाली हेर्नुहोस्, अहम हेर्नुहोस्, दम्भ घमण्ड हेर्नुहोस्। उहाँमा यो सरकार, यो देशप्रति, जनताप्रति, यो व्यवस्थाप्रति उहाँसँग कुनै जिम्मेवारी बोध, उत्तरदायित्व उहाँको अनुहारमा कहीँ देखिन्छ? उहाँको अभिव्यक्तिमा, उहाँको शैलीमा देखिन्छ? तर प्रधानमन्त्रीले मात्रै होइन, माओवादी केन्द्र छोडेर गएका टोपबहादुर रायमाझी, बादल, मणि थापाहरूले पनि त केपी शर्मा ओली चाहिँ ठिक छन् भनेर भने नि। त्यो त उहाँहरूको मन्त्री खानुको शर्तै त्यही त हो। उहाँहरूले त्यति बोल्ने भनेरै, माओवादीलाई गाली गर्ने भनेर, प्रचण्ड माधव नेपाललाई ललकार्ने भनेर त्यो शर्तनामा गरेर न उहाँले मन्त्री खाइराख्नु भएको छ। त्यो शर्तनामा उहाँले मान्नु भएन भने त नमानेको 1 मिनटमा त उहाँको कुर्सी रहँदैन। उहाँले जे कुरामा शर्तनामा गरेर मन्त्रीको पद खाइराख्नु भएको छ त्यो शर्तनामा अनुसार उहाँहरूले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यही भएर नेपाली जनताले लखड्दैछन्। अस्ति केही समय अगाडि बुटोलमा लेखराज भट्ट र अर्थमन्त्री विष्णु पौडेललाई लखटे, केही दिन अगाडि मात्रै इलाममा टोपबहादुर रायमाझीलाई लखटे। जनताको विरुद्धमा काम गर्ने, जनतालाई भेडा सोच्ने, जनतालाई मूर्ख ठान्ने, जनताको आँखामा छारो हालियो भन्ने, जनतालाई माछो भ्यागुतो गर्ने सबै नेपालको राजनीतिक इतिहासमा लखेटिएका छन् ढिलो चाँडो। कसैलाई जनताले ढुङ्गामुढा गरेर लखेटेको छ, कसैलाई निर्वाचनबाट लखेटेको छ, कसैलाई विभिन्न प्रक्रियाबाट जनताले लखेटेको छ। केहीलाई ढुङ्गामुढा गरेर लखटे, केहीलाई जनताले गालीगलोज गरेर लखेटे, केहीलाई निर्वाचनको प्रक्रियाबाट लखेट्छन्। यो क्रम जारी रहन्छ। लखेट्छन् जनताले। आज जसरी ओली सरकार र तिनका मतियारहरू विकास, सुशासन, समृद्धि आदि इत्यादि भनेर जुन प्रकारको आश्वासन छाँटेर आफ्ना वरिपरिकालाई विकास, वरिपरिकालाई समृद्धि, वरिपरिकालाई व्यवस्थित सुशासनको जो अभ्यास गरिरहेको छ, यो त जनताले हिसाब किताब सबै राखेको छ। त्यसैले ढिलो चाँडो जनताले लखेट्छ। तर प्रचण्ड जसरी पुराना अदालतमा जानुभएको छ,
त्यो त हास्यास्पद भन्दै उडाइदिनु भएको छ नि प्रधानमन्त्रीले। अब कसरी जानुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? यसमा हास्यास्पद भन्नुपर्ने केही जरुरी नै छैन, किनभने त्यही अदालतले प्रचण्ड र माधव नेपाललाई असर पर्ने गरी आदेश गरिँदाखेरि स्वागत योग्य र उहाँलाई रमाइलो लाग्ने, मजा लाग्ने, तर फेरि अदालतमा गएर यसको रिभ्यू हुनुपर्छ, यो कारणले हुनुपर्छ भनेर कानुनी उपचारको बाटो समात्दा त्यसमा हास्यास्पद मान्नुपर्ने के जरुरी छ र? त्यसमा कानुनसम्मत विधिसँग ढङ्गबाट पुनरावलोकन हुन्छ, त्यो संविधानले त्यो कानुनले भनेको छ, पुनरावलोकन हुन्छ। उहाँलाई के छ भने उहाँले जुन बालुवाटारमा लेखाएर पठाउनु भएको थियो नि आदेश, अब यो पुनरावेदनमा त पुनरावलोकनमा त अब पुनरावलोकन हुँदाखेरि त बालुवाटारको आदेश आउँदैन। बालुवाटारमा लेखिएको भाषा अब अदालतले बोल्दैन। त्यो भए उहाँले जुन गल्ती गर्नुभएको छ नि, उहाँले जुन षड्यन्त्र गर्नुभएको छ नि, उहाँले जुन सत्ता र शक्तिको दुरुपयोग गरेर कतिपय व्यक्ति र कतिपय संस्थाहरूलाई प्रभावित गर्नुभएको छ नि, त्यो उहाँको भय देखिएको हो। उहाँलाई हास्यास्पद भनेर जे भन्नुभयो, उहाँको त्यो भय, उहाँ डर, त्रास, उहाँको हिजो बालुवाटारको उहाँको आदेश खारेज हुन्छ, अदालतले न्यायपूर्ण निर्णय गर्छ भनेर उहाँ त्यो मनको बागले खाएर आत्तिएको उहाँले जो हास्यास्पद भनेर भनिराख्नु भएको छ, यो हाँस्नुपर्ने केही जरुरी छैन। जस्तो तपाईँ आफैले पनि भन्नुभएको थियो, जबसम्म केपी शर्मा ओलीलाई बालुवाटारबाट बालकोट पुर्याइदिएन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर भन्नुभएको थियो। तर संसद पुनर्स्थापना भएर यतिका समय जाँदा पनि नेपाली जनता जसरी सडकमा आएर संसद पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँहरूको पक्षमा उभिएका थिए, ती जनता त अहिले निराश छन् नि। किन यति ढिला गरिरहेको केपी ओलीलाई हटाउन भनिरहेछन्? जनता निराश छैन। संसदीय अभ्यासमा हामीले केपी ओलीलाई फाल्ने हाम्रो दुईटा बाटाहरू थिए। एउटा सङ्घर्षकै प्रक्रियाबाट, अर्को संसद पुनर्स्थापना गरेर संसद पुनर्स्थापनाको बाटोबाट। हामीले संसद पुनर्स्थापनाको वातावरण आधार तयार गऱ्यौँ। जनताको सङ्घर्षको कारणले संसद पुनर्स्थापना भयो र केपी ओलीको गलत रवैया, तरिका र प्रवृत्तिलाई पछार्ने जिम्मा अब संसदहरूको काँधमा छ। सांसदहरूले त्यो विषयमा छलफल गर्नुपर्छ र संसदको हलबाट केपी ओलीलाई बहिर्गमन गर्नुपर्छ। अहिले संसदमा त्यही विषयमा बहस चलिरहेको छ। दुःखको कुरा के छ भने केपी ओलीको कदमलाई गलत भनेर, केपी ओलीको शैली र तरिका प्रवृत्ति खराब भनेर भन्ने मान्छेहरू पनि आज केपी ओलीकै वरिपरिबाट केपी ओलीसँगै बस्नुपर्ने, हिँड्नुपर्ने र केपी ओलीलाई संसदबाट, सरकारबाट गल हत्याउन नसक्ने प्रकारको जुन परिस्थिति बन्यो, यो कारणले मान्छे निराश छन्। तर मलाई आशा अझै के छ भने सार्वभौम संसदले आफ्नो कानुन मूल्य मान्यताका आधारमा केपी ओलीलाई ढिलो चाँडो बिदा गर्छ। केपी ओली अहिले सरकारमा बसे, गत केही समय अगाडि केपी ओलीले राजीनामा दिएनन् अथवा केपी ओलीलाई बालकोट पुर्याइएन भनेर आत्तिनुपर्ने केही छैन। केपी ओलीको केही समय आयु बढेको हो। गत 23 गते नै हामीले बालकोट पुर्याउने भनेका थियौँ। 1.5 महिना आयु बढ्यो, तर ढिलो चाँडो केपी ओलीलाई संसदले नै बालुवाटारबाट झिलुझ्याम्टी बोकाएर बालकोट पुर्याउँछ। त्यसो त म प्रधानमन्त्री पदबाट हटिहालेँ भने पनि अबको 18-19 महिना पछाडि म दुईटै बहुमतका सहित फेरि संसदमा आइहाल्छु भनेर भन्नुभएको छ। र अहिले पनि तपाईँहरूसँग विकल्प नभएको हो कि भन्ने देखिया छ नि त। उता जसपाले पनि हात्ती हाम्रो मुद्दा चाहिँ पुरा गर्नुपर्छ भनेर लागिरहेछ, उता नेपाली काङ्ग्रेस पनि निर्णय गर्न सकिरहेको छैन। होइन, हामी पनि अहिले राजनीतिक दलहरूको बिचमा पनि हठात केपी ओलीलाई मात्रै फाल्ने र नयाँ सरकार बनाउने भन्ने सतै कुरामा मात्रै छलफल भइरहेको छैन। देशलाई राजनीतिक निकास कसरी दिने सँगै आम जनताको आकाङ्क्षालाई कसरी पुरा गर्ने, त्यसको निम्ति राजनीतिक दलहरूको बिचमा साझा एजेन्डा र मुद्दा कसरी तयार गर्ने, हरेक राजनीतिक दलहरूका आफ्ना मूल्य मान्यता र सिद्धान्तहरूलाई कसरी समेट्ने भन्ने तमाम विषयहरूमा राजनीतिक दलहरूको बिचमा छलफल भइरहेको छ। र त्यो परिपक्व छलफलबाट मात्रै नयाँ सरकार बन्छ र केपी ओलीलाई बिदा गर्ने भन्ने हो। एउटा आवेगको भरमा
तुरुन्तको तुरुन्त केपी ओलीको प्रतिस्थापन र नयाँ सरकारको गठन मात्रै अहिलेको आवश्यकता होइन। केपी ओलीले जस्तै गर्ने अबको सरकार हो त्यसो मात्रै गरेर पुग्दैन। त्यसले गर्दा राम्रो गर्नको लागि राम्रो तयारी गर्नुपर्छ। राम्रो तयारी गर्नको लागि राजनीतिक दलहरूको बिचमा एउटा म्याच्योर्ड वातावरण तयार हुनुपर्छ। त्यो वातावरण तयार गर्नको निम्ति अहिले लामो समय छलफल भइरहेको छ। चाँडै राजनीतिक दलहरूको बिचमा एउटा समझदारी बन्छ र केपी ओली सरकारलाई बिदा दिने वातावरण बन्छ र हामीले लामो समयदेखि प्रतिगमनको आन्दोलनदेखि केपी ओलीलाई बालकोट पुर्याउने भनेर जे भनेका थियौँ त्यो चाँडै नेपाली जनताले देख्न पाउँछन् भनेको त्यो आन्दोलन र होइन संसदले त्यो कुराको वातावरण तयार गर्छ र केपी ओलीले जो 18-19 महिनामा फर्किन्छु भनेर जे भनिराख्नु भएको छ त्यो दिवा सपना मात्रै हो उहाँको। अब नेपालको राजनीतिक इतिहासमा केपी ओली फेरि सरकारमा फर्किने, सत्तामा फर्किने र जनताले फेरि यस्ता आश्वासन सुन्ने, भ्रम र झुटका पछि लाग्ने, केपी ओलीका मिठा र गुलिया सुनेर केपी ओलीलाई भोट हाल्ने, अब त्यो कुनै सम्भावना छैन। केपी ओलीले आफ्नो झापाको निर्वाचन क्षेत्रबाट निर्वाचन जितेर देखायो हुन्छ त्यो सम्भव छ? त्यो सम्भव छ? त्यसबेला पनि राप्रपासँग तालमेल नगरेको भए केपी ओलीलाई त्यहाँबाट जित्न धेरै गाह्रो थियो। केपी ओलीको यो समय, यो सन्दर्भ, प्रतिगमन, त्यस पछाडि आएर आफ्नै नेताहरूमाथि, आफ्नै सहयोद्धाहरूमाथि गरेको व्यवहार, यी सबै कुरालाई हेर्दाखेरि अब केपी ओलीले फेरि सरकारमा आउने, फेरि जित्ने त्यस्तो कपोकल्पित कुरा देशले पत्याउँछ? म केपी ओलीको निर्वाचन क्षेत्रको मान्छे हो। त्यस्तो झुटको पुलिन्दालाई जनताले फेरि मनोनयन गर्छ, पुनः अनुमोदन गर्छ, निर्वाचित गर्छ? त्यो कुनै सम्भव छैन। केपी ओलीको अब धेरै समय, राजनीतिमा धेरै समय र धेरै चुरीफुरी अब सम्भव छैन। तर धेरै विकास निर्माणका कार्यहरू त भइरहेछन् नि केपी शर्मा ओलीको पालामा। विकास र निर्माणको कार्य त हरेक सरकारले गर्छ नि, गर्दैन र? प्रत्येक वर्ष बजेट विनियोजन हुन्छ, बजेट भाषण हुन्छ। हिजो राजा महाराजाहरूको पालामा विकास भएनन् र अलिअलि भयो नि। महेन्द्र पछाडि विकास गर्ने, महेन्द्र राजा पछाडि विकास गर्ने यो देशको मुलुकको प्रधानमन्त्री केपी शर्मा ओली भनेर उनका धेरै नेताहरूले भन्दै हिँडेका छन्। महेन्द्रको शासन सत्ताको कति समय पछाडि त्यो विकास र समृद्धिलाई जनताले पल्टाइदियो? केपी ओलीले गरेको विकास जनताले देखेको छैन? केपी ओलीले कहाँ के गर्यो भने यी नेपालमै गरेको होला नि त। यही नेपालकै क्षेत्रफलभित्र गरेको होला नि, त्यो जनताले देखेको छैन र? के हामीले जनताले नदेखेर अरूले देख्नुपर्ने, देख्ने, जनताले नदेख्ने त्यस्तो विकास कहाँ भयो? द्वितीय सरकार त्यत्रा ठुला सपना र आश्वासन दिएको काम यति गर्ने भने त्यत्रा ठुला किन कुरा गरेको? काम आखिर यति गर्नु रहेछ, यतिलाई नै भन्नु रहेछ। यही महेन्द्र पछाडिको सबभन्दा ठुलो विकास र समृद्धि भन्नु रहेछ, ठुल्ठुला कुरा किन गरेको? आकाशको तारा झार्ने कुरा किन गरेको? त्यसैले केपी ओलीका यस्ता कुराका पछाडि अब हामी भ्रमित हुनुपर्ने वा हामीले के नै हुन्छ भन्नुपर्ने केही जरुरी छैन। तपाईँसँग सत्ता परिवर्तन गरिहाल्नुहुन्छ भन्ने त जसरी माधव कुमार नेपालहरूलाई अहिले त पछिल्लो समय भट्टाभट कारबाही गरिएको छ, यस हिसाबले पनि केही अब अलिक फरक तरिकाले अगाडि बढ्ने भयो नि त राजनीति त? राजनीति फरक ढङ्गले अगाडि बढ्छ। किन अगाडि बढ्छ भने खराब व्यक्ति र खराब प्रवृत्ति हो भन्ने थाहा पाई त्यो खराब प्रवृत्तिबाट शासित हुनु भनेको अर्को खराबी हो। त्यसैले खराब प्रवृत्ति र खराब व्यक्तिबाट शासित हुँदैछौँ भनिसकेपछि त्योभन्दा सही प्रवृत्ति र त्योभन्दा सही व्यक्तित्वहरूले राजनीतिको मियो समाउनुपर्छ, राजनीतिलाई ड्राइभ गर्नुपर्छ र खराब व्यक्तिबाट ड्राइभ भइरहेको देशलाई सही व्यक्तिबाट ड्राइभ गर्ने दिशातर्फ जानुपर्छ। या चाहिँ खराब व्यक्तिबाट नै हामी शासित हुन तयार भयौँ भने त्यो अर्को खराबी हो, त्यो राजनीतिक आत्मसमर्पण हो, त्यो विलीन हो, त्यो चाहिँ लत्रिएको हो। त्यताबाट राजनीति अगाडि बढ्दैन। र आज केपी ओलीले जसरी माधव नेपाल लगायतलाई कारबाही गरेका छन् त्यो कारबाही कानुनी प्राविधिक कारबाही मात्रै हो, प्राविधिक मात्रै। राजनीतिक रूपले देशलाई थाहा छ कि माधव नेपाल
नेपाल कम्युनिस्ट पार्टी एमालेको 15 वर्षसम्म यो पार्टीलाई नेकपा एमालेलाई त्यो विधि पद्धति प्रणाली र व्यवस्थित बनाइदिने एउटा शालीन र एउटा भद्र नेता हो, एउटा आदर्श र नैतिकता भएको नेता हो भन्ने कुरा देशलाई थाहा छ। आज उहाँमाथि गरिएको जुन कारबाही छ, यो कारबाहीले केपी ओलीको बदमासी, केपी ओलीको असहिष्णु तरिका, पार्टीभित्रको तानाशाहीता वा पार्टीको नेतृत्वको सत्ताको दुरुपयोग गरेको कुरा अब सिङ्गो देशलाई थाहा छ। त्यसैले अब राजनीति नयाँ ढङ्गबाट ध्रुवीकरण हुन्छ। केपी ओली कम्युनिस्ट पनि थिएनन्, कम्युनिस्ट होइनन् पनि, समाजवादी पनि थिएनन्, समाजवादी होइनन् पनि। केही समय देश झुक्कियो, नेताहरू झुक्किए, हामी झुक्क्यौँ। अब हामी झुक्कदैनौँ। अब नयाँ ढङ्गबाट नेपालको कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण, तर यो नयाँ ढङ्गबाट समाजवादी आन्दोलनको पुनर्गठन पुनर्निर्माण अब सुरु हुन्छ। प्रधानमन्त्रीको पछिल्लो कदमले त फेरि कम्युनिस्ट आन्दोलनलाई त फेरि ठुलो धक्का दिएर गएको छ। त्यहाँ पनि तपाईँहरू सङ्घर्ष गर्नुपर्ने होला। बिल्कुल गर्नुपर्छ। केपी ओली नक्कली कम्युनिस्ट पार्टी, नक्कली कम्युनिस्ट केपी ओली, नक्कली समाजवादी केपी ओली, नक्कली एकताको पक्षपाती केपी ओलीका विरुद्धमा साँचो अर्थमा कम्युनिस्ट भएकाहरूले, समाजवादी भएकाहरूले, एकता चाहनेहरूले यसको भण्डाफोर गर्नुपर्छ। केपी ओली प्रवृत्तिको विरुद्धमा देशभरि जागरण र चेतनाको कार्यक्रम चलाउनुपर्छ र केपी ओली नक्कली कम्युनिस्ट, नक्कली एकताको पक्षधर, नक्कली समाजवादी हो भन्ने कुरा आम देशलाई सुसूचित गर्नुपर्छ। अब फेरि तपाईँहरू मिल्ने सम्भावना कतिको छ? अब सम्भावना छैन। नक्कली कम्युनिस्ट, नक्कली समाजवादीसँग मिल्ने कुनै सम्भावना छैन। कार्यगत एकता र तालमेल त डेमोक्रेटिकहरूसँग पनि हुन्छ, तर सम्पूर्ण हिसाबले नक्कली प्रमाणित गरिसकेको व्यक्तिसँग फेरि एकता गर्नु भनेको फेरि अर्को नक्कली नाटक गर्नु जस्तै हो। त्यो अब सम्भव छैन। केपी शर्मा ओलीको यो एक्लो दम्बको कारणले, उनको एक्लो शक्तिको कारणले, उनको आफ्नै स्वेच्छा कारणले नै भइरहेछ यो सबै, कि विदेशी चलखेलको कारणले गर्दा यो सब भइरहेछ भन्ने बाहिर जुन विश्लेषण सुनिन्छ त्यो पनि के मान्न सकिन्छ? विदेशी पनि होला, तर मूलतः उनलाई यो राजनीतिसँग कुनै लेनादेना छैन, देशसँग कुनै लेनादेना छैन। राजनीतिप्रति उहाँ जिम्मेवार बन्नुपर्ने, इमान्दार बन्नुपर्ने, राजनीतिक मूल्य मान्यताको फराकिलो परिभाषा लाग्ने वातावरण बनाउनु पर्ने केपी ओलीमा अलिकति पनि त्यो बोध छैन। त्यो भएपछि मान्छे जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, जे बोले पनि हुन्छ, कसैलाई नटेरे हुन्छ, कसैलाई नमाने हुन्छ। यस्तो तरिकाबाट मैमत्ता भएका हुन्। केपी ओलीलाई देश, जनता, राजनीति, नैतिकता, इमान्दारिता प्रति केही लिन देना छैन। त्यो भएको हुनाले उनले यो सबै सारा गरिरहेका छन् र उनको आफ्नो इच्छा पूर्ति गर्नको लागि उनले अनेकौं प्रकारका देशी विदेशी चाहिँ शक्ति केन्द्रहरू, देशी विदेशी उनको यो विचारमा, उनको यो शैलीमा, उनको यो दम्भ र अहङ्कारमा ऐक्यबद्धता जनाउनेहरू, समर्थन र सहयोग गर्नेहरू, उनलाई हौसाउनेहरूका पछाडि उनी कुदिरहेका छन्। जरुर रूपमा यसमा केही न केही बाह्य प्रभाव पनि हुन सक्छ। तपाईहरुले संसद पुनर्स्थापना भएसँगै जुन प्रकारले खुसियाली मनाउनु भएको थियो, जसरी तपाईहरु खुसी हुनुभएको थियो, त्यसै गरी आम नेपाली नागरिकले पनि आफूले जितेको महसुस चाहिँ कहिले गर्ने, कहिलेसम्म पर्खिनुपर्छ हामीले? अब हामीले जुन अर्थबाट, जुन सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने प्रयत्न गरेका थियौँ, विकास समृद्धि र सुशासनको एउटा सपना देखेका थियौँ र त्यसको निम्ति नेपालका ठुला कम्युनिस्ट पार्टीहरू मिलेर जनताको जीवनमा खुसियाली ल्याउँ, जनताको जीवनमा परिवर्तन गरौँ भन्ने हाम्रो आकाङ्क्षा थियो, हाम्रो त्यो सोच थियो। तर हामीले जुन भावमा, जुन बुझाइका साथ पार्टी एकता गर्यौँ
र जुन सरकार करिब 2 टाइको सरकार बनायो त्यो सरकारले अपेक्षाकृत काम गर्न सकेन। जनतालाई विकास, समृद्धि, सुशासन, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका तमाम क्षेत्रमा हामीले जुन ढङ्गबाट अनुभूति दिलाउनु पर्छ त्यो अनुभूति दिलाउन सकेनौँ। त्यसैले जनता निराश भएका हुन्। त्यसैले त्यो कुरालाई समेत उठाएर जनताको पक्षमा काम गर्नुपर्छ। जनतालाई निराश बनाउनु हुँदैन, जनतालाई आशावादी बनाउनुपर्छ, जनताको जीवनमा खुसी ल्याउने प्रयत्न गर्नुपर्छ भनेर पार्टीभित्र कुरा उठ्दाखेरि केपी ओली संसद विघटनसम्मको हथखण्डा अपनाउन तयार भएका हुन्। त्यसैले अब जहिलेसम्म हामी राजनीतिलाई सबभन्दा पहिला खराब व्यक्तिको हातबाट खोज्दैनौँ, सही व्यक्तिको हातमा राजनीतिको चाहिँ चाबी दिँदैनौँ र जब देश सकारात्मक ढङ्गबाट विकास, समृद्धि, सुशासन, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका संविधानका मौलिक मूलभूत मान्यताहरूलाई पकाडेर अगाडि बढ्दैन, विकासको, समृद्धिको, सुशासनको, रोजगारको, शिक्षामा निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य लगायतका यी तमाम कुराहरूको जहिलेसम्म वातावरण बन्दैन तहिलेसम्म नेपाली जनता खुसियाली मनाउने, नेपाली जनता खुसी हुने वा देशमै बसेर चाहिँ उत्पादनमा जोडिने यस्तो वातावरण बन्ने देखिँदैन। त्यसैले अब केही समय जरुरी छ, केही समय जरुर लाग्छ। सबभन्दा पहिला राजनीतिको नेतृत्वलाई सही ट्र्याकमा ल्याएर राजनीतिक नेतृत्वको चाबी सही व्यक्तिको हातमा दिएर जनता खुसी बनाउने अभियानको सुरुवात गर्नुपर्छ। र सही व्यक्ति भनेको चाहिँ शेरबहादुर देउवा होइन, देउवा भन्ने कुरा होइन, जनताका आकाङ्क्षाहरूलाई पुरा गर्न चाहने, पुरा गर्न सक्ने क्षमता भएको व्यक्तिलाई सही व्यक्ति बनाऊ। आज केपी ओलीदेखि बाहेक अरू राजनीतिक दलहरूले त्यो जनतालाई विश्वास दिलाउनु पर्यो, जनताको विश्वास आर्जन गर्नु पर्यो र जनताको विश्वास आर्जन गरेर देशको राजनीतिको ड्राइभ गरेर त्यो गरेर देखाउनु पर्यो। आशा गर्न सकिने मान्छेहरू छन्, आशा गर्नै नसकिने भन्ने छैन, तर जनतालाई त्यस प्रकारको विश्वस्त हुने वातावरण बनाउन चाहिँ आवश्यक छ। यो महत्त्वपूर्ण समय विचारको लागि हस्, धन्यवाद।